नमस्ते, योभन्दा अगाडिको भागमा मैले पोस्ट एक्सपोजर प्रोफाइल एक्सिस जुन रेबिजमा टोकिसकेपछि या स्क्र्याच भइसकेपछि जुन हामीहरू चाहिँ उपचार गर्छौँ त्यो के हो भन्ने बारे छलफल गर्छौँ। त्यसको तिनवटा विधा, पहिलो विधा भनेको चाहिँ घाउको उपचार, दोस्रो विधा भनेको रेबिज इम्युनोग्लोबुलिन, र तेस्रो विधा रेबिज भ्याक्सिन भन्ने के हो भन्ने बारे छलफल गरेको थिएँ। आजको भागमा चाहिँ म कस्ता बिरामीहरूलाई त्यसको निड हुन्छ, कस्तो बिरामीलाई त्यो चाहिन्छ भन्ने बारेमा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ म के भन्छु भने, जुन डब्लुएचओ 2018 एक्सपोजर चाहिँ के हो, जुन हामी एक्सपोजर भन्छौँ भनेको टोकेको स्क्र्याच गरेको, यो चाहिँ के हो र यसलाई कसरी विभाजित गरिएको छ भन्ने बारेमा छलफल गर्छौँ। यसलाई चाहिँ हामीले तिन भागमा विभाजित गरेको छौँ, क्याटेगोरी एक्सपोजरको, एउटा 1, 2 र 3। 1, 2, 3। 1 भनेको नो एक्सपोजर, लगभग एक्सपोज गरेकै छैन भन्ने जस्तै हुन्छ, त्यो भनेको छोएकै छैन जस्तो हुन्छ। जस्तो यसमा चाहिँ के हुन्छ भने, क्याटेगोरी 1 के हुन्छ भने, यदि जनावरले छोएको मात्रै छ, एउटा कुकुर आयो, बिरालो आयो, त्यसले तपाईँलाई छोयो गयो, त्यसमा डराउनु पर्दैन। अर्को, सधैँ छालामा चाट्यो, हाम्रो जुन सधैँ छाला हुन्छ त्यसमा आएर कुकुर या बिरालोले या कुनै जनावरले आएर, रेबिज शङ्कास्पद जनावरले आएर चाट्यो भने यसलाई हामी नो एक्सपोजर भन्छौँ। भने 2 क्याटेगोरी, जसलाई हामी एक्सपोजर भन्छौँ, यसमा चाहिँ के हुन्छ भने, खुल्ला छालामा दाँत नगाडी टोकेको। खुल्ला छाला भन्नाले कस्तो हुन्छ भने, हात खुट्टा, हामीहरूमध्ये धेरैले यदि घरमा कुकुर बिरालो जनावर पाल्नु भएको छ भने, कसै कसैको आदत के हुन्छ भने, हात खुट्टा लगेर कुकुर बिरालोको मुखभित्र हालिदिनुहुन्छ र उसले त्यसलाई खेले जस्तो गरेर टोकेर खेलेर बस्छ। त्यसलाई एक हिसाबले निब्लिङ भन्छ जनावरको भाषामा। भने खुल्ला छालामा, यस्तो हात खुट्टामा दाँत नगाडी टोकेको, भने उसले चाहिँ त्यो भागलाई लियो, टोक्यो, तर त्यसमा दाँत गाडेन, उसले खेल्यो। भने खुल्ला छालामा दाँत नगाडी टोकेकोलाई हामी 2 क्याटेगोरीमा राख्छौँ। सँगै सानो चिथारेको तर रगत आएन, चिथोर्न चाहिँ हल्का दाँतले चिथोर्यो तर त्यसमा रगत आएन, अलिकति स्क्र्याच जस्तो हल्का भयो तर रगत आएन भने हामी त्यसलाई के भन्छौँ भने, 2 एक्सपोजरमा राख्छौँ। भने तेस्रो नम्बरमा के हुन्छ भने, यसलाई हामी स्क्र्याच भनेको थियौँ भने, तेस्रो नम्बर के हुन्छ भने, टोकेको वा चिथोरेको, मजाले नै टोकेको छ वा चिथोरेको छ। अब मजाले भने के हो भने, हामीहरूको भाषामा यदि कुकुरले या बिरालोले, धेरैजसो हामी कुकुरै देख्छौँ, तपाईँ कुकुरकै कुरा गरौँ, यदि कुकुरले दाँत गाड्यो, अलिकति पनि गाड्यो, हाम्रो जुन छाला छ यसलाई हामी जस्तो ट्रान्सडर्मल किन भन्यो भने, जुन छाला छ त्यो छालालाई अलिकति पनि गरेर उसले दाँत गाड्यो भने त्यसलाई हामी ट्रान्सडर्मल भन्छौँ, या अलिकति भए पनि चिथोरियो या स्क्र्याच भयो, एब्रेजन भयो, छाला अलिकति पनि भयो भने त्यसलाई हामी टोकेको वा चिथारेको भन्छौँ। र त्यो सँगसँगै म्युकस मेम्ब्रेन वा फुटेको छालामा थुक लाग्नु, यहाँ इम्पोर्टेन्ट कुरो चाहिँ थुकको कुरो छ। अब म्युकस मेम्ब्रेन वा फुटेको छाला, फुटेको छाला भनेको बुझिहाल्यौँ हामीले, हाम्रो कति छालाहरू फुटेको हुन्छ, काटिएको हुन्छ यतातिरको, त्यस्तोमा थुक लाग्नु वा म्युकस मेम्ब्रेन। अब म्युकस मेम्ब्रेन भनेको के हो भने, धेरैजसो हाम्रो शरीरलाई जुन छालाले ढाकेको हुन्छ त्यो धेरैजसो ठाउँमा यस्तो खालको छाला हुन्छ। तर तपाईँ होस गर्नुहोस् त, मुखको भित्रीपट्टिको भागमा, आँखामा, नाकमा कस्तो खालको छाला हुन्छ भने, एकदम स्मुथ छाला हुन्छ र यसदेखि मुनतिर रगतको नसाहरू प्रचुर मात्रामा हुन्छन्, र जसबाट ऱ्याल पदार्थ जस्तो आँखाबाट आँसुहरू जस्तो निक्लिरहेको हुन्छ, नाकबाट पनि त्यस्तै चिजहरू, म्युकस निक्लिरहेको हुन्छ, त्यस्तै मुखबाट पनि थुकहरू निक्लिरहेको हुन्छ। भने यस्तो छाला जहाँ, जसको मुनतिर चाहिँ प्रचुर मात्रामा रगत छ र जसबाट चाहिँ एउटा तरल पदार्थ म्युकस निक्लिरहन्छ, त्यसलाई हामी म्युकस मेम्ब्रेन भन्छौँ। धेरैजसो हामीले बुझ्नुपर्ने, मुखभित्र, नाकमा र आँखामा यदि थुक पऱ्यो, जस्तो एउटा बच्चा शङ्कास्पद कुकुरसँग खेलिरह्यो, उसको मुखभित्रको भागमा कुकुरले चाटिदियो भने यो पनि सिभियर एक्सपोजरमा आउँछ। किन सिभियरमा आउँछ भने, यस्तो भागमा रगतको मात्रा धेरै हुन्छ यसको मुनतिर नै, र भाइरसलाई छिटो शरीरभित्र छिर्ने ठाउँ पाउँछ। तर यस्तोको मुनतिर भाइरसलाई, यदि त्यही भएर हामीले सधैँ छालामा चाटेको भने, यहाँ हेर्नुहोस्, हामीले यसलाई चाहिँ के गर्यौँ भने, सधैँ छालामा चाटेको भने यहाँ राख्यौँ। किन भन्दा, यस्तो छालामा भाइरस यहाँबाट सधैँ छालामा यसरी भाइरस छिरेर भित्र रगतमा जान सक्दैन, तर यस्तोमा चाहिँ जान सक्छ। त्यो भएर यसलाई हामीले सिभियर एक्सपोजरमा राख्यौँ। र चमेरो, नेपालमा चाहिँ खासै चमेरोबाट भाइरस लागेको हामी देख्दैनौँ, चमेरोबाट, त्यस कारण हामी यसलाई लगभग नेग्लेक्ट गर्छौँ। त हामीले के बुझ्नु पऱ्यो भने, हामीले यसरी चाहिँ यसलाई क्याटेगोराइज गर्नुपर्छ, 1 हो कि 2 हो कि 3 हो। अब यसलाई क्याटेगोराइज गरेपछि के गर्ने भने, यदि 1 हो, छोएको मात्रै छ, सधैँ छालामा चाटेको छ भने, हामीले के गर्नु पर्दैन,
केही गर्नु पर्दैन, डराउनु पर्दैन। यदि तपाईँलाई सधैँ छालामा चाटेको छ, तपाईँलाई शङ्का लागिरहेछ, यदि तपाईँलाई छोएकोमा अलिकति बिगबिग लागिरहेछ भने तपाईँ त्यो भागलाई मजाले त्यो ठाउँलाई धुनुहोस्, होइन? यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तर त्योभन्दा बेसी केही गर्न जरुरी छैन। धुनुहोस् मजाले, योभन्दा अगाडिमा भने जस्तै गरेर साबुन पानी लगाएर 15 मिनट मजाले धुनुहोस्, त्योभन्दा एक्स्ट्रा केही गराउनु पर्दैन। तर यदि खुल्ला छालामा दाँत नगाडि टोकेको छ वा सानो चिथारेको छ तर रगत आएन, त्यसमा रगत आएन तर हल्का चिथारेको छ भने चाहिँ त्यो घाउलाई भने जस्तै गर, योभन्दा अगाडिको भागमा भने जस्तै गर, मजाले धुनु पऱ्यो र सँगै रेबिज भ्याक्सिन पनि लाउनु पऱ्यो। यसमा भ्याक्सिन थिएन, यसमा भ्याक्सिन पनि लाउनुपर्छ। भ्याक्सिन के हो, इम्युनोग्लोबिन के हो, मैले योभन्दा अगाडि भागमा भनिसकेको छु। भनेपछि यसमा घाउको उचित उपचार गर्नु पऱ्यो, धुनु पऱ्यो मजाले र भ्याक्सिन लाउनु पऱ्यो। अब यो भयो एक्सपोजरमा। अब सिभियर एक्सपोजरमा टोकेको ठाउँमा टोकेको छ वा चिथोरेको छ मजाले, वा म्युकस मेम्ब्रेनमा वा फुटेको छालामा थुक लागेको छ भने यस्तोमा घाउको पनि त्यहाँ उपचार गर्नुपर्छ, धुनु पऱ्यो 15 मिनटसम्म पानीले र साबुनले, रेबिज भ्याक्सिन पनि लाउनु पऱ्यो र रेबिज इम्युनोग्लोबुलिन पनि लाउनु पऱ्यो। भनेपछि यसमा तपाईँले भ्याक्सिन मात्रै लाउनुहुन्छ, यसमा भ्याक्सिन पनि लाउनुहुन्छ र इम्युनोग्लोबुलिन पनि हाल्नुहुन्छ, यति दुईवटामा फरक छ। यसरी हामीले क्याटेगोराइज गर्नुहुन्छ यो कुरो। अब सपोज तपाईँलाई कुनै जङ्गली जनावरले टोक्यो, उदाहरणको लागि स्यालले टोकेर गयो, तपाईँलाई थाहा छैन टोक्यो गयो, वा कुनै एउटा यस्तो कुकुर आयो। अब कुकुर त हामी धेरै जसो जङ्गली हुँदैन, स्यालकै कुरा गरौँ। कुनै खेतमा गएर थियौँ, स्यालले टोक्यो गयो, थाहा भएन के हो, या कुनै ठाउँमा गइरहनु भयो, त्यो बाँदरले टोक्यो गयो, थाहा नै छैन त्यो के हो। त्यसमा के गर्ने भन, हामीले रिस्क लिनै सक्दैनौँ, रिस्क लिनै सक्दैनौँ यो रोगमा। किन लिन सक्दैनौँ, रोग लागिसकेपछि मृत्यु निश्चित छ, त्यो भएर रिस्क लिने नै होइन यो रोगमा। हामीले सिधै के गर्ने, तिनटै लाउने, भन्नाले भ्याक्सिन पनि लाउने र इम्युनोग्लोबिन लाउने। यदि जङ्गली छ भने हामी यसलाई 3 नम्बर बराबरकै उपचार गर्ने, भनेको भ्याक्सिन पनि लाउने र इम्युनोग्लोबिन पनि लाउने। यति कुरो हामीले बुझ्नु पऱ्यो। र अर्को चाहिँ एउटा के बुझ्नु पऱ्यो भने, यो मैले दुइटै सँगै लाउने भनेको छु। अब भ्याक्सिन र इम्युनोग्लोबिन कहाँ लाउने त, एकै ठाउँमा लाउँदा हुन्छ, हुँदैन। हुन त योभन्दा अगाडिको भागमा मैले भनिसकेँ, इम्युनोग्लोबिन भनेको टोकेको ठाउँमा लाउने, तर भ्याक्सिन भनेको चाहिँ इम्युनोग्लोबिन लगाएको भन्दा टाढाको ठाउँमा लाउने। किन किन भन्दा, इम्युनोग्लोबिन भनेको चाहिँ के हो, बाहिरबाट मैले हालेको भाइरसलाई मार्ने गोली हो, र भ्याक्सिन भनेको त खास गरी भाइरसै हो, तर यस्तो भाइरस हो जसको चाहिँ इन्फेक्सन या सङ्क्रमण गर्ने शक्ति हामीले नष्ट गरेको छौँ। भनेको यदि तपाईँले भाइरस र इम्युनोग्लोबिनलाई सँगसँगै हाल्नुभयो भने, यो त भाइरसै हो र यो गोली हो भने, यसले नै यसलाई मारेर बस्छ, यसले नै यसलाई मारेर बस्छ, यसले त त्यो इन्फेक्सन गर्ने जुन भाइरस थियो त्यसलाई त मार्नै सकेन। जुन भाइरस चाहिँ इन्फेक्सन गर्ने भाइरस थियो, हामी जुन भन्थ्यौँ इन्फेक्सन गर्ने भाइरस, यसलाई त मार्नै पाएन, किनभने तपाईँले यो दुइटा सँगसँगै लाउनुभयो, एकै ठाउँमा लाउनुभयो। भने चाहिँ यो दुइटालाई सँगसँगै लाउने होइन, यो दुइटालाई चाहिँ टाढा ठाउँमा लाउनुपर्छ। यदि यस्तो स्थितिमा पनि यो दुइटालाई चाहिँ सधैँ टाढा टाढा ठाउँमा लाउनुपर्ने हुन्छ। यति कुरा चाहिँ हामीले यति बुझ्नु पऱ्यो। अब आउने भागमा चाहिँ म यसको तालिका के छ, भ्याक्सिन जुन छ यसलाई कसरी लाउने, यसको तालिका के छ, कुन दिन लाउने, कसरी लाउने र कति डोजमा लाउने र कहाँ लाउने भन्ने बारेमा चाहिँ म अब आउने भागमा चाहिँ छलफल गर्छु।